आजको यस भिडियोमा हामी यो इक्विभ्यालेन्ट वेट को न्यूमेरिकल सल्भ गर्दैछु र इक्विभ्यालेन्ट वेट को पार्ट फर्स्ट एउटा भिडियो अपलोड गरिसकेको छ र पहिला त्यो भिडियो हेर्नु पर्यो। त्यसमा यो इक्विभ्यालेन्ट वेट के हो, इक्विभ्यालेन्ट वेट कसरी क्याल्कुलेट गर्न सकिन्छ, कुन कुन मेथड लाग्छ, मैले डिटेल एक्सप्लेनेसन दिएको छु र यहाँ सीधा क्याल्कुलेसन हुन्छ। जस्तो यहाँ भनौँ क्याल्कुलेट द इक्विभ्यालेन्ट वेट अफ अन्डरलाइन एलिमेन्ट क्याल्सियम हाइड्राइड यो दियो, अर्को के दियो म्याग्नेसियम अक्साइड र अर्को कुन दियो AlCl3 एल्युमिनियम क्लोराइड दियो र के भन्छ अन्डरलाइन एलिमेन्ट को क्याल्सियम म्याग्नेसियम को एल्युमिनियम को निकाल। अनि इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट बाई इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन मल्टीप्लाई 1.008 सॉरी वेट बाई वेट ऑफ एलिमेंट बाई यदि हाइड्रोजन सँग कम्बाइन गरेको छ भने वेट अफ H2 हाइड्रोजन वेट अफ हाइड्रोजन मल्टीप्लाई 1.008 गर्नु पर्यो। भनेपछि यहाँ एउटा क्याल्सियम को वेट कति हो, क्याल्सियम को वेट 40, एटोमिक वेट 40, वेट अफ एलिमेंट 40। यो फर्मुला अगाडिको भिडियोमा सल्भ गर्छु। इक्विभ्यालेन्ट वेट अफ एलिमेंट इक्वल्स टु वेट अफ एलिमेंट बाई वेट अफ हाइड्रोजन, हाइड्रोजन सँग कम्बाइन गरेको छ भने मल्टीप्लाई के गर्नु वेट अफ हाइड्रोजन बाई 1.008 अनि क्याल्सियम को वेट यति हो। एउटा हाइड्रोजन एटम को 1.008 कतिवटा हाइड्रोजन एटम छ, दुईटा, अनि मल्टीप्लाई 1.008 यो र यो कट हो भनेको कति आयो 20। हाइड्रोजन सँग कम्बाइन गर्यो भने कि अक्सिजन सँग कम्बाइन गर्यो भने के गर्नु पर्यो कि यहाँ म्याग्नेसियमले अक्सिजन सँग वेट अफ यहाँ अब एलिमेन्ट भनेको कुन छ Mg इक्वल्स टु वेट अफ एलिमेन्ट बाई वेट अफ ऑक्सीजन मल्टीप्लाई 8 अनि म्याग्नेसियम को वेट कति हो 24, एउटा ऑक्सीजन एटम छ, एउटा कति हो 16 मल्टीप्लाई 8 यसले 2 यसले कति 12 हो। यो कम्प्लिट। अर्को फर्मुला यदि क्लोरिन को केसमा के लेखेको थियो हामीले इक्विभ्यालेन्ट वेट अफ के सँग कम्बाइन छ एल्युमिनियम सँग वेट अफ एलिमेन्ट बाई वेट अफ क्लोरिन मल्टीप्लाई 35.5 भनेपछि यहाँ वेट अफ एल्युमिनियम को एटोमिक वेट कति हो 27, क्लोरिन को 35.5 कतिवटा क्लोरिन 3टा मल्टीप्लाई 35.5 फर्मुला को यसले यो कटो भने यो कति 9 रहेछ एल्युमिनियम को भनेको 3टा फर्मुला यो कम्प्लिट भयो भने अर्को यहाँ बडा सर्टकट मेथड लाउन सकिन्छ। यो क्याल्सियम को कति आएको थियो 20 वेट इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट बाई भ्यालेन्सी यो पनि फर्मुला हामीले डिस्कस गरेको थियो। क्याल्सियम को वेट कति 40 भ्यालेन्सी कति 2 इक्वल्स टु 20 डाइरेक्ट क्याल्कुलेसन। म्याग्नेसियम को यो अन्डरलाइन एलिमेन्ट को वेट 24 भ्यालेन्सी 2 इक्वल्स टु 12 डाइरेक्ट क्याल्कुलेट गर्न सक्छु। एल्युमिनियम को वेट 27 डिवाइड बाई भ्यालेन्सी 3 इक्वल्स टु 9 यो डाइरेक्ट पनि क्याल्कुलेसन हुन्छ। डाइरेक्ट फर्मुला लगाउने कि यो फर्मुला बुझ्नु थियो मैले दुईटै मेथडबाट सल्भ गर्दै। त्यस्तै अर्को जस्तो इक्विभ्यालेन्ट वेट अफ HCl भनिदियो भने HCl को निकाल्नको लागि यसमा के गर्छ नि इक्विभ्यालेन्ट वेट अफ HCl इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ H प्लस अनि इक्विभ्यालेन्ट वेट अफ Cl माइनस, किनकि यो आयोनाइज भने H प्लस Cl माइनस यो आयन मेथड लाउन सकिन्छ। इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन कति 1, क्लोरिन को 35.5 भनेको कति भयो 36.5। तर अर्को हेर्छौ H2SO4 यो H2SO4 मा कसले हाइड्रोजन र कसले कम्बाइन गरेको छ
दुईटा H प्लस र SO4 माइनस माइनसले H2SO4 को 98 मोलिकुलर वेट बाई भ्यालेन्सी इक्वल्स टू कति भइदियो 49 इक्विभ्यालेन्ट वेट। यो डाइरेक्ट पनि निकाल्न सकिन्छ या यो के गर्न सकिन्छ, यहाँ इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन प्लस इक्यू इक्विभ्यालेन्ट वेट अफ SO4 माइनस माइनस दुईटा आयोनलाई पनि गर्न सकिन्छ। हाइड्रोजनको इक्विभ्यालेन्ट वेट कति हो 1 प्लस यो मोलिकुलर वेट H2SO4 को 98 सल्फेटको 96 हो 96 अनि यो आयनमा दुईटा चार्ज छ भने भ्यालेन्सी 2 भनेको 1 प्लस 96 भनेको कति हुन्छ 48 अनि 48 प्लस 1 इक्वल्स टू 49। यो मेथड लाउन सकिन्छ। त्यस्तै यदि अर्को न्युमेरिकल हेर्ने हो भने अर्को न्युमेरिकल म सल्भ गर्दैछु। अर्को न्युमेरिकल जस्तो यो हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडबाट सोधियो। सपोज 0.52 ग्राम अफ यहाँ क्वेसन के छ 0.52 ग्राम अफ मेटललाई रियाक्ट गर्यो रियाक्ट विथ डाइल्युट HCl सँग या केहीसँग मैले रियाक्सन गरेँ अनि गिभ कति दियो 326.46 cc भनेको के हैन ml अफ यति ml अफ के दियो H2 हाइड्रोजन कलेक्टेड ओभर वाटरमा कलेक्ट गरे at 755 mmHg यो 755 mmHg मा कलेक्ट गरे and 25 डिग्री सेल्सियस र at 25 डिग्री सेल्सियस प्रेसर दिस इज यो टेम्परेचर छ भने क्याल्कुलेट द इक्विभ्यालेन्ट वेट अफ मेटल। यहाँ के भन्यो इक्विभ्यालेन्ट वेट अफ मेटलको इक्विभ्यालेन्ट वेट कति इक्वल्स टू वाट मेटलको इक्विभ्यालेन्ट वेट र यहाँ के दिएको छ एक्वस टेन्सन एट 25 डिग्री सेल्सियस यो कन्स्टेन्ट भ्यालु हो एक्वस टेन्सन 15 mm लेखेको छ mm भनेको mmHg। सिम्पल यहाँ के बुझ्ने यहाँ मेटललाई एसिडसँग रियाक्सन गरौँ मैले के माने HCl MgCl अब जस्तो म्याग्नेसियम मेटल हो भने त म्याग्नेसियम क्लोराइड दिन्छ प्लस H2 हाइड्रोजन ग्यास दिन्छ कुन मेटल हो थाहा छैन र यो मेटलको इक्विभ्यालेन्ट वेट निकाल्नुस्। अब यो हाइड्रोजन ग्यास दियो भने यहाँ के यसमा अब यो हाइड्रोजन ग्यास दियो भने भोल्युम V1 326.46 ml cc भनेको यति दिएको छ। टेम्परेचर कति छ 25 डिग्री सेल्सियस भनेको 25 प्लस 273 इक्वल्स टू 298 केल्भिन भयो। अनि प्रेसर T1 प्रेसर P इक्वल्स टू कति छ 755 mmHg छ र एक्वस टेन्सनलाई F भन्छु F कति छ 15 mmHg र यो ग्यास यहाँ मेटल थियो अनि यहाँ HCl एसिडले रियाक्सन गर्यो यहाँ पानी थियो रियाक्सन गरेर यो यहाँबाट H2 ग्यास निस्क्यो H2 ग्यास यसरी वाटरबाट पास भयो यहाँ कलेक्ट गर्यो ग्यासलाई यहाँ कलेक्ट गर्यो भने त यो ग्यासमा त वाटर मिसिएर गयो। यो के हो यो जुन प्रेसर हामी अब्टेन गर्छौं यो ग्यासले दिएको 755 mmHg त यहाँ हाइड्रोजन मात्रै छैन केही वाटर भ्यापर पनि छ तर 25 डिग्री सेल्सियसमा वाटरले चाहिँ प्रेसर कति दिने रहेछ 15 mmHg भनेपछि यो हाइड्रोजनको मात्रै प्रेसर चाहिँ कति हो भन्दा यो प्रेसर भनेको H2 प्लस H2O वाटर भ्यापर प्लस हाइड्रोजनले दिएको हाइड्रोजनले मात्रै दिएको कति हो
T1 गरौँ इक्वल्स टु P माइनस F टोटल कति हो दिएको दुईटाले 755 माइनस यो 15 भनेको कति 740 mm Hg रहेछ। यो भयो भने यो त हाम्रो EXP एक्सपेरिमेन्टल कन्डिसन हो। अनि स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा लानुपर्छ STP मा। STP मा किन लाने? STP मा भनेको स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा हामीलाई भोल्युम चाहियो। यो त नर्मल एक्सपेरिमेन्टल टेम्परेचर प्रेसरमा यति भोल्युम छ भनेपछि STP स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा P2 इक्वल्स टु 760 mm Hg 760 mm Hg अनि टेम्परेचर T2 इक्वल्स टु 273 केल्भिन अनि V2 भोल्युम यो यति प्रेसरमा भोल्युम यति छ भनेपछि V2 इक्वल्स टु वाट त यहाँ के लाउन सकिन्छ P1 V1 बाइ T1 इक्वल्स टु P2 V2 बाइ T2 लाउन सकिन्छ। यहाँबाट V2 आउँछ। V2 को भ्यालु अब राखेर क्याल्कुलेट गर्ने 291.2 ml 291.2 ml यति आइदिन्छ भनेको STP स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा पहिला कन्भर्ट गर्नु पर्यो। कति ml हाइड्रोजन दियो? अब हाइड्रोजन दियो भने हाइड्रोजनको केसमा के भनेको छ इक्विभ्यालेन्ट वेट अफ मेटल फर्मुला अगाडिको भिडियोमा फर्स्ट पार्टमा वेट अफ मेटल बाइ वेट अफ H2 हाइड्रोजन मल्टिप्लाई 1.008 तो वेट अफ मेटल इक्वल्स टु वेट अफ मेटल बाई वेट अफ हाइड्रोजन मल्टिप्लाई 1.008 यही फर्मुला पढेको वेट अफ मेटल। अनि यहाँ वेट अफ मेटल 0.52 ग्राम क्वेसनमा दिएको थियो कति थियो 0.52 वेट अफ हाइड्रोजन कति थाहा छैन 1.008 भोल्युम कति हो यति र 1 ml H2 एट STP इक्वल्स टु कति हुन्छ 0.00089 ग्राम हुन्छ र 1 ml बराबर कति ml छ हाम्रो 291.2 ml इक्वल्स टु 0.00089 मल्टिप्लाई 291.2 ग्राम हुन्छ। यो वेट राखिदियो यहाँ यो वेट राखिदियो 0.00089 मल्टिप्लाई 291.2 र अगाडि सायद मैले एउटा फर्मुला यो हाइड्रोजन डिस्प्लेसमेन्टमा लेखे होला कि 11200 या यसको ठाउँमा कि वेट अफ मेटल बाइ भोल्युम अफ हाइड्रोजन यो भोल्युम डाइरेक्ट राख्न सकिन्छ 291.2 यो पनि गर्न सकियो मल्टिप्लाई 112 कति छ 11200 राखिदियो भने डाइरेक्ट भोल्युम राखेर पनि क्याल्कुलेट हुन्छ या मेटलको वेट बाइ यो वेट अफ हाइड्रोजन मल्टिप्लाई 1.008 यो भोल्युम ml मा राख्यो भने 11200 ले मल्टिप्लाई गर्नुपर्छ। यो कम्प्लिट यो हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडको एउटा सल्भ गरे। त्यस्तै अर्को क्वेसन सल्भ गर्दैछु। अर्को कुनै क्वेसन हाइड्रोजन डिस्प्लेसमेन्ट कम्प्लिट यो अक्साइड फर्मेसन मेथड अक्साइड फर्मेसनको पनि न्युमेरिकल हामीले हेरिसकेको छु जस्तो अक्साइड फर्मेसनमा इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट अफ मेटल बाई वेट अफ अक्सिजन मल्टिप्लाई अक्सिजनको केसमा यहाँ 8 गरेको। अब न्युमेरिकल ल्याउ सपोज 0.4 ग्राम अफ मेटल क्वेसन कि 0.4 ग्राम अफ मेटल when heated in air give 0.72 gram of metal oxide 0.72 gram of metal oxide यति मेटल अक्साइड दिन्छ भने फाइन्ड द इक्विभ्यालेन्ट वेट अफ मेटल तो यहाँ सीधा इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु वेट अफ मेटल कति ग्राम 0.4 अनि मेटल M थियो मेटलको अक्साइड MO छ तो मेटलको वेट कति 0.4
मेटल अक्साइड को वेट कति 0.72 त अक्सिजन को वेट कति 0.72 माइनस 0.4 गरे भने त यहाँ मेटल को वेट कति आइदियो मेटल को वेट भनेको 0.72 माइनस 0.4 मल्टिप्लाई 8 त यहाँबाट इक्विभ्यालेन्ट वेट आउँछ कति आयो 10 इक्विभ्यालेन्ट वेट 10 यो अक्साइड फर्मेसन मेथड थियो। त्यस्तै रिडक्सन अफ अक्साइड मेथडमा के हुन्छ पहिला यो अक्साइड दिन्छ अनि यसलाई रिडक्सन गरेर के भन्नु 0.72 ग्राम अफ MgO मेटल अक्साइड MO मेटल अक्साइड अन रिडक्सन गिभ 0.4 ग्राम मेटल भन्छ यो मेटल रिडक्सन मेथड। अक्साइडबाट मेटल कि मेटलबाट अक्साइड सेम मेटलको वेट 0.4 अनि अक्सिजनको वेट अक्साइड माइनस यो गर्नु पर्यो मल्टिप्लाई 8 त सेम भ्यालु आउँछ भनेको सेम फर्मुला। जस्तो क्लोराइड मेथड अर्कोमा क्लोराइड मेथडको न्युमेरिकल सल्भ गर्दैछु। फर्मुला थाहा होला क्लोराइड मेटलमा इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु के थियो वेट अफ मेटल बाई अर्को वेट अफ क्लोरिन मल्टिप्लाई 35.5 थियो। र न्युमेरिकल सपोज 2 ग्राम अफ मेटल 2 ग्राम अफ मेटल गिभ 2.656 ग्राम अफ क्लोराइड इट्स अफ मेटल क्लोराइड। यो मेटल M छ रिएक्सन गरेर MCl यहाँ X कतिवटा थाहा छैन कतिवटा क्लोरिन थाहा छैन एउटा दुईटा तीनटा चारवटा सोडियम हो भने एउटा क्लोरिन म्याग्नेसियम भने दुईटा एल्युमिनियम हो भने तीनटा यति बन्छ भने फाइन्ड द इक्विभ्यालेन्ट वेट अफ मेटल। त फर्मुला त यही छ इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट अफ मेटल कति 2 अनि वेट अफ क्लोरिन कति मेटल कति छ 2 ग्राम मेटल क्लोराइड कति छ 2.656 त 2.656 मेटल क्लोराइड 2.656 माइनस 2 मल्टिप्लाई 35.5 र यहाँबाट एन्सर आउँछ 108.2 भनेको यो सिल्भर मेटलसँग कम्बाइन रहेछ AgCl किनकि इक्विभ्यालेन्ट वेट 108 सिल्भरको फर्मुला पनि थाहा हुन्छ यो कम्प्लिट। यो मेटल डिस्प्लेसमेन्टमा के फर्मुला पढाएको थिए वेट अफ मेटल एडेड बाई वेट अफ मेटल डिस्प्लेस इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ एडेड मेटल बाई इक्विभ्यालेन्ट वेट अफ मेटल डिस्प्लेस यो छ फर्मुला यो छ। जस्तो क्वेसन के भन्नु क्वेसन 0.759 ग्राम अफ Cu डिस्प्लेस 2.599 ग्राम अफ यति ग्राम अफ के भन्नु Ag फ्रम AgSO4 Ag2SO4 सिल्भर सल्फेट सोल्युसन भन्दियो इफ द इक्विभ्यालेन्ट वेट अफ Ag सिल्भर इक्वल्स टु 108 अघि भने 108 यो सिल्भरको हो फाइन्ड द इक्विभ्यालेन्ट वेट अफ Cu कपर इक्वल्स टु वाट अनि यहाँ के भन्नु वेट अफ मेटल एडेड यति ग्राम अफ कपर डिस्प्लेस एड गरेको कपर यति कति ग्राम 0.759 ग्राम ले कति ग्रामलाई डिस्प्लेस गरौँ 2.599 ग्राम कसलाई सिल्भरलाई। त इक्विभ्यालेन्ट वेट अफ कपर इक्विभ्यालेन्ट वेट अफ Cu कपर बाई इक्विभ्यालेन्ट वेट अफ
सिल्भर कति छ 108 त्यो इक्विभ्यालेन्ट वेट अफ कपर यसले यहाँ ल्याएर मल्टिप्लाई गरिदिने फिनिस यसको एन्सर चाहिँ म लेखिदिन्छु यहाँ कति आउँछ यो मेटल डिस्प्लेसमेन्टको न्युमेरिकल गरेको थियो हामीले र 31.5 देखाउँछ 31.5 यो अक्साइड फर्मेसन मेथड क्लोराइड फर्मेसन मेथड मेटल डिस्प्लेसमेन्ट मेथड यो सबै सल्भ गरिसक्यो र मैले यो दुई चारवटा क्वेसन सल्भ गरेँ अब अरू क्वेसनहरू म अर्को भिडियोमा अपलोड गरिदिने छु अलि नयाँ खालको र 7-8 वटा मेडिकल इन्जिनियरिङमा सोधेको क्वेसन छ त्यसलाई सल्भ गर्ने छु अहिलेलाई यो भिडियोमा यति मात्रै।